आरोप नम्बर दुई मालविका सुब्बा उनले अर्को आरोप लगाएको छिन् पूर्व मिस नेपाल मालविका सुब्बालाई सुरुको भिडियोमा उनले कसैको नाम नलिने भने पनि पछि सुब्बाको नाम सहित आफूलाई उनले पठाएको मेसेज समेत सार्वजनिक गरेकी छिन्. I'm sorry, I can't. I'm exposing it. That bitch was none other than Miss Malvika Subba. Ani winner was Nisha Pathak. Ani second runner-up was Archana Panthi. Dubai Zana, they didn't believe me, including this bitch. The organizer's name was Manoj Pandey. He's like running model consultancy, whatever. उनका अनुसार छ महिनासम्म आफ्नो शोषण गरिएको कुराले विक्षिप्त भएर आत्महत्या गर्ने प्रयास समेत गरेको र सबै कुरा आफ्नो केटा साथीलाई बताउँछ. यसपछि ब्युटी कन्टेस्टका आयोजकको कन्सल्टेन्सीमा गएर दुवैजना झगडा गर्छन्. पीडित युवतीका अनुसार त्यहीँबाट मालविका सुब्बालाई फोन गरेर